बासा कुर्मीलाई मन्त्री बनाएको विरोधमा काठमाडौँमा प्रदर्शन गरिएको छ। चार वर्ष अगाडि बाँकेकी निर्मला देवी कुर्मीको अपहरण र शरीर बन्धक बनाएर हत्या गरेको आरोपमा मुछिएका लुम्बिनी प्रदेश सांसद बासा कुर्मीलाई लुम्बिनीमा काङ्ग्रेसले मन्त्री बनाएको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार अभियन्ता रुबी खानसहित मानव अधिकार कर्मी र पीडितका आफन्तहरू काठमाडौँको कलङ्कीदेखि खाली खुट्टा हिँडेर माइती घर आएका छन्। यस अघि पनि सत्ता र शक्तिको आड पाउँदा निर्मलाको हत्या आरोपीलाई सजाय नभएको भन्दै रुबी खानसहित अन्यले चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन्। जघन्य अपराध लागेको व्यक्तिलाई मन्त्री बनाएपछि उनीमाथि लागेको आरोप कसले छानबिन गर्ने र पीडितको न्याय पाउने सुनिश्चित नभएकाले आजैदेखि माइतीघरमा अनिश्चितकालीन धरना बस्ने रुबी खानले बताइन्। यसअघि पनि गृह मन्त्रालय र पीडितको परिवारबीच कुर्मीको मुद्दा अदालत पठाउन सहमति भएपछि आन्दोलन फिर्ता भएको थियो। तर मुख्य आरोपीलाई नै प्रदेशले मन्त्री नियुक्त गरेपछि सत्ताधारी पार्टीले पीडितलाई संरक्षण गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले बासा कुर्मीलाई मन्त्री पदबाट हटाउनुपर्ने, निर्मला कुर्मी मुद्दा तत्काल अदालत पुर्याउनुपर्ने र आन्दोलनकारीहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग राखेका छन्।